एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिले नै सामान खेर्दा लाग्छ ल हजुरलाई आज चाहिँ बिहान एकछिन शान्त र आज बिहान चाहिँ 5:50 बित्दाखेरि आज 5 बजी आज 5:50 बिहानको बेलामा स्वर्गीय अहिले प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँलाई 2 जना सहकर्मी साथीहरूले उहाँको गार्डहरूले लिएर आउनुभएको थियो र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हेर्दा उहाँको हात चाहिँ चिसो भइसकेको थियो। पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन, श्वास प्रश्वास केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो। कुनै लाइटको रियाक्सन थिएन, रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिले नै केही भएको, भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रा अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यो र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडेन कार्डियक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडेन कार्डियक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ। अब यो यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडेन्ली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ। त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडेन कार्डियक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको बाप ऊ अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो। डाक्टर जेपी जयसवाल, डाक्टर यादव भट्ट, यस्तो पेसेन्टमा हामीले अटोप्सीलाई रेफर गर्दैनौँ, किनभने कुनै पनि एभिडेन्स चाहिँ त्यस्तो देखिया छैन जसलाई अटोप्सी गराउनु पर्ने। कुनै इन्जुरी 3 घन्टाको जुन चाहिँ जिउ चिसो भएको भन्दाखेरि के देखिन्छ भने 2-3 घन्टा टाइम चाहिँ पास भइसकेको हुनसक्छ भन्ने। सुतिरहेको बेलामा उहाँलाई बिहान उठाउन जाँदाखेरि उहाँ हुनुहुन्थेन, अनि उहाँलाई यहाँ दिएर यहाँ 5:50 ल्याइयो। होइन, मैले सुँगेर सबै हेरेर शरीर पुरा हेरेर कुनै पनि किसिमको केही पनि थिएन। सुँगेर 1% चाहिँ ब्रेन स्ट्रोक पनि हुनसक्छ, जसलाई सडेन ब्रेन एट्याक भन्छौँ हामीले, जस्तै ब्रेन हेमरेज हुने। त्यस्तोलाई अटोप्सी गर्नको लागि एभिडेन्स चाहिन्छ, अटोप्सी गर्नको लागि हामीलाई कुनै पनि एभिडेन्स। सडेन कार्डियक डेथ यस्तो हो कि तपाईँले सुन्नुभयो होला, जहाँ पनि हिँड्दै झ्याट्टै जाने, खाना खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्ने। जेनेटिक कज चाहिँ सबभन्दा स्ट्रङ देखिन्छ, जिनमा कुनै त्यस्तो होला,
कसैको कार्डियक प्रब्लम होला उहाँको बाजेहरूको सडन कार्डियक नै 70-80% पेसेन्टमा चाहिँ सडन कार्डियक डेथ यसरी नै डेथ हुन्छ जुन चाहिँ कुनै पनि कारण हुँदैन तुरुन्तै झ्याट्टै अलिकति छाती दुख्ने अब त्यति बेला त कोही पनि थिएन छाती दुख्ने र झ्याट्टै चाहिँ उठ्न नपाइँदै चाहिँ जाने जेपी जयसवाल कार्डियोलोजिस्ट यार
సామాన్ ఖరీదాలని సార్ విజిట్ చేయాలి అంటే వాళ్ళు చక్కగా